हाम्रो एकेडेमी युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोगले लिने परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौं। यसै क्रममा प्राविधिक सहायक 5औं तहका विभिन्न भिडियोहरू ल्याउने क्रममा सेट 5 अर्थात 5औं सेटमा रहेका छौं। यसभन्दा अगाडिका भिडियोहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ, कृपया गएर हेर्नुहोला। भिडियो कस्तो भयो भनेर कमेन्ट पनि गर्नुहोला र यस भिडियोलाई लाइक र यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। र आजको लागि पहिलो प्रश्न रहेको छ, विद्यालय सुधार योजना निर्माण र अध्यावधिक कार्यमा सहयोग पुर्याउनका लागि सञ्चालित परियोजना कुन हो? विद्यालय सुधार योजना निर्माण र अध्यावधिक कार्यमा सहयोग पुर्याउनका लागि सञ्चालित परियोजना कुन हो? कमा रहेको छ विद्यालय क्षेत्र विकास परियोजना, खमा रहेको छ सिसम परियोजना, गमा रहेको छ शिक्षण सुधार परियोजना, घमा रहेको छ सामुदायिक विद्यालय सुधार परियोजना। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ सिसम परियोजना। विद्यालय सुधार योजना निर्माण र अध्यावधिक कार्यमा सहयोग पुर्याउनका लागि सञ्चालित परियोजना चाहिँ सिसम परियोजना हो। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको कार्यक्षेत्र कतिवटा थिए? राष्ट्रिय शिक्षा आयोगको कार्यक्षेत्र कतिवटा थिए? कमा रहेको छ 10 वटा, खमा रहेको छ 13 वटा, गमा रहेको छ 12 वटा र घमा रहेको छ 17 वटा। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ 17 वटा। राष्ट्रिय शिक्षा आयोगको कार्यक्षेत्र 17 वटा रहेका थिए। प्रश्न नम्बर 3 मा रहेको छ, सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को नेपाली विषयमा कुन प्रदेशको औसत सिकाइ उपलब्धि सबैभन्दा बढी छ? सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को नेपाली विषयमा कुन प्रदेशको औसत सिकाइ उपलब्धि सबैभन्दा बढी छ? कमा रहेको छ प्रदेश नम्बर 3, खमा रहेको छ प्रदेश नम्बर 1, गमा रहेको छ गण्डकी प्रदेश र घमा रहेको छ कर्णाली प्रदेश। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ गण्डकी प्रदेश। सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को नेपाली विषयमा गण्डकी प्रदेशको औसत सिकाइ उपलब्धि सबैभन्दा बढी छ। प्रश्न नम्बर 4 मा रहेको छ, बहुकक्षा बहुस्तर शिक्षण विधिमा उल्लेखित माइलस्टोनहरूको संयुक्त रूपलाई के भनिन्छ? बहुकक्षा बहुस्तर शिक्षण विधिमा उल्लेखित माइलस्टोनहरूको संयुक्त रूपलाई के भनिन्छ? कमा रहेको छ सिकाइ सिडी, खमा रहेको छ सिकाइ समूह, गमा रहेको छ सिकाइ क्रियाकलाप, घमा रहेको छ सिकाइ मूल्याङ्कन। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ सिकाइ सिडी। बहुकक्षा बहुस्तर शिक्षण विधिमा उल्लेखित माइलस्टोनहरूको संयुक्त रूपलाई सिकाइ सिडी भनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001-2015 अनुसार कार्यक्रम सञ्चालन गर्न कति लागत तोकिएको थियो? सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001-2015 अनुसार कार्यक्रम सञ्चालन गर्न कति लागत तोकिएको थियो? कमा रहेको छ 295.3 अर्ब, खमा रहेको छ 293.5 अर्ब, गमा रहेको छ 296.3 अर्ब र घमा रहेको छ 296.5 अर्ब। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ 295.3 अर्ब। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001-2015 अनुसार कार्यक्रम सञ्चालन गर्न 295.3 अर्ब लागत तोकिएको थियो। प्रश्न नम्बर 6 मा रहेको छ, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा सबैभन्दा बढी मानिसले मान्ने धर्म कुन हो? 2068 को जनगणना अनुसार नेपालमा सबैभन्दा बढी मानिसले मान्ने धर्म कुन हो? कमा रहेको छ बौद्ध, खमा रहेको छ इस्लाम, गमा रहेको छ क्रिस्चियन, घमा रहेको छ हिन्दू। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ हिन्दू। 2068 को जनगणना अनुसार नेपालमा सबैभन्दा बढी मानिसले मान्ने धर्म चाहिँ हिन्दू हो। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा पाश्चात्य शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भयो? नेपालमा पाश्चात्य शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भयो? कमा रहेको छ देव शमशेर, खमा रहेको छ जङ्गबहादुर राणा, गमा रहेको छ पद्म शमशेर, घमा रहेको छ वीर शमशेर। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ जङ्गबहादुर राणा। नेपालमा पाश्चात्य शिक्षाको सुरुवात सर्वप्रथम जङ्गबहादुर राणाको पालामा भयो। प्रश्न नम्बर 8 मा रहेको छ, हालको विशेष शिक्षा परिषदको सचिवालय कहाँ रहने व्यवस्था छ? हालको विशेष शिक्षा परिषदको सचिवालय
कहाँ रहने व्यवस्था छ? कमा रहेको छ शिक्षा विभाग, खमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घमा रहेको छ पाठ्यक्रम विकास केन्द्र। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। हालको विशेष शिक्षा परिषदको सचिवालय चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ 15औं योजनाले माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये कति प्रतिशत प्राविधिक धारमा अध्ययन गर्ने लक्ष्य लिएको छ? 15औं योजनाले माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये कति प्रतिशत प्राविधिक धारमा अध्ययन गर्ने लक्ष्य लिएको छ? कमा रहेको छ 30%, खमा रहेको छ 35%, गमा रहेको छ 40% र घमा रहेको छ 29%। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ 30%। 15औं योजनाले माध्यमिक शिक्षामा अध्ययन गर्ने मध्ये 30% प्राविधिक धारमा अध्ययन गर्ने लक्ष्य चाहिँ लिएको छ। प्रश्न नम्बर 10 मा रहेको छ विद्यालय सुधार योजना मुख्यतया कुन पक्षसँग बढी सम्बन्धित छ? विद्यालय सुधार योजना मुख्यतया कुन पक्षसँग बढी सम्बन्धित छ? कमा रहेको छ गुणस्तर, खमा रहेको छ पहुँच, गमा रहेको छ सान्दर्भिकता, घमा रहेको छ संस्थागत क्षमता। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ गुणस्तर। विद्यालय सुधार योजना मुख्यतया गुणस्तर पक्षसँग बढी सम्बन्धित छ। प्रश्न नम्बर 11 मा रहेको छ शैक्षणिक उद्देश्यलाई संज्ञानात्मक क्षेत्र, प्रभावित क्षेत्र र मनोक्रियात्मक क्षेत्र गरी 3 भागमा वर्गीकरण गर्ने शिक्षाविद को हुन्? शैक्षणिक उद्देश्यलाई संज्ञानात्मक क्षेत्र, प्रभावी क्षेत्र र मनोक्रियात्मक क्षेत्र गरी 3 भागमा वर्गीकरण गर्ने शिक्षाविद को हुन्? कमा रहेको छ लुथर, खमा रहेको छ चेस्टर बर्नार्ड, गमा रहेको छ बेन्जामिन एस ब्लुम, घमा रहेको छ सेलेर एन्ड अलेक्जेन्डर। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ बेन्जामिन एस ब्लुम। शैक्षणिक उद्देश्यलाई संज्ञानात्मक क्षेत्र, प्रभावी क्षेत्र र मनोक्रियात्मक क्षेत्र गरी 3 भागमा वर्गीकरण गर्ने शिक्षाविद चाहिँ बेन्जामिन एस ब्लुम हुन्। प्रश्न नम्बर 12 मा रहेको छ राणा शासनकालमा कतिजना शिक्षा डाइरेक्टरले विद्यालय शिक्षाको निरीक्षण गर्ने गरेका थिए? राणा शासनकालमा कतिजना शिक्षा डाइरेक्टरले विद्यालय शिक्षाको निरीक्षण गर्ने गरेका थिए? कमा रहेको छ 7 जना, खमा रहेको छ 8 जना, गमा रहेको छ 9 जना र घमा रहेको छ 10 जना। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 9 जना। राणा शासनकालमा 9 जना शिक्षा डाइरेक्टरले विद्यालय शिक्षाको निरीक्षण गर्ने गरेका थिए। 13 नम्बरमा रहेको छ विक्रम सम्वत 2058 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति हो? विक्रम सम्वत 2058 को जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति हो? कमा रहेको छ 56%, खमा रहेको छ 54%, गमा रहेको छ 58% र घमा रहेको छ 55%। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 54%। विक्रम सम्वत 2058 को जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत चाहिँ 54% हो। प्रश्न नम्बर 14 मा रहेको छ राष्ट्रिय शिक्षा आयोगको पहिलो गठन हुँदा अध्यक्ष को थिए? राष्ट्रिय शिक्षा आयोगको पहिलो गठन हुँदा अध्यक्ष को थिए? कमा रहेको छ गोविन्दराज जोशी, खमा रहेको छ रामहरि जोशी, गमा रहेको छ केशरजंग रायमाझी, घमा रहेको छ त्रैलोक्यनाथ उप्रेती। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ केशरजंग रायमाझी। राष्ट्रिय शिक्षा आयोगको पहिलो गठन हुँदा अध्यक्ष चाहिँ केशरजंग रायमाझी थिए। प्रश्न नम्बर 15 मा रहेको छ नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? कमा रहेको छ विक्रम सम्वत 1994 पुस 6 गते, खमा रहेको छ विक्रम सम्वत 1990 कार्तिक 16 गते, गमा रहेको छ विक्रम सम्वत 1992 कार्तिक 16 गते र घमा रहेको छ विक्रम सम्वत 1994 मंसिर 5 गते। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ विक्रम सम्वत 1990 साल कार्तिक 16 गते भएको हो। नेपालमा एसएलसी बोर्डको स्थापना चाहिँ विक्रम सम्वत 1990 कार्तिक 16 गते भएको हो। प्रश्न नम्बर 16 मा रहेको छ शान्तिश्री नामले चिनिने राजा को हुन्? शान्तिश्री नामले चिनिने राजा को हुन्? कमा रहेको छ प्रचण्डदेव, खमा रहेको छ गुणकामदेव, गमा रहेको छ जयदेव,
र घमा रहेको छ नरेन्द्र देव। यसको सही एन्सर हुन्छ अप्सन क मा रहेको छ प्रचण्ड देव। शान्तिश्री नामले चिनिने राजा चाहिँ प्रचण्ड देव हुन्। प्रश्न नम्बर 17 मा रहेको छ लिच्छवी कालमा राज्यको केन्द्रीय विभागको निरीक्षकलाई के भनिन्थ्यो? लिच्छवी कालमा राज्यको केन्द्रीय विभागको निरीक्षकलाई के भनिन्थ्यो? कमा रहेको छ सर्वाध्यक्ष, खमा रहेको छ दण्डनायक, गमा रहेको छ महापक्ष र घमा रहेको छ महापति। यसको सही एन्सर हुन्छ अप्सन क मा रहेको छ सर्वाध्यक्ष। लिच्छवी कालमा राज्यको केन्द्रीय विभागको निरीक्षकलाई सर्वाध्यक्ष भनिन्थ्यो। प्रश्न नम्बर 18 मा रहेको छ बहुकक्षा बहुस्तर विधिमा स्व सिकाइ समूहलाई शिक्षकले कति समय विभाजन गर्नुपर्छ? बहुकक्षा बहुस्तर विधिमा स्व सिकाइ समूहलाई शिक्षकले कति समय विभाजन गर्नुपर्दछ? कमा रहेको छ 5 मिनेट, खमा रहेको छ 10 मिनेट, गमा रहेको छ 15 मिनेट र घमा रहेको छ 20 मिनेट। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 10 मिनेट। बहुकक्षा बहुस्तर विधिमा स्व सिकाइ समूहलाई शिक्षकले 10 मिनेट समय विभाजन गर्नुपर्दछ। प्रश्न नम्बर 19 मा रहेको छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालबालिकाको घर र विद्यालय बीचको दूरी न्यूनतम कति हुनुपर्दछ? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालबालिकाको घर र विद्यालय बीचको दूरी न्यूनतम कति हुनुपर्दछ? कमा रहेको छ आधा घण्टा, खमा रहेको छ 1 घण्टा, गमा रहेको छ 1 घण्टा 30 मिनेट र घमा रहेको छ 1 घण्टा 45 मिनेट। यसको सही एन्सर हुन्छ अप्सन क मा रहेको छ आधा घण्टा। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार बालबालिकाको घर र विद्यालय बीचको दूरी न्यूनतम आधा घण्टाको हुनुपर्दछ। प्रश्न नम्बर 20 मा रहेको छ निजामती सेवाका पदहरूको कार्य विवरण कसले लागू गर्नुपर्ने प्रावधान निजामती सेवा नियमावलीमा उल्लेख छ? निजामती सेवाका पदहरूको कार्य विवरण कसले लागू गर्नुपर्ने प्रावधान निजामती सेवा नियमावलीमा उल्लेख छ? कमा रहेको छ सचिव, खमा रहेको छ विभागीय प्रमुख, गमा रहेको छ कार्यालय प्रमुख र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 21 मा रहेको छ तल दिएका मध्ये विश्वसनीयतालाई प्रभाव पार्ने तत्व कुन हो? तल दिइएका मध्ये विश्वसनीयतालाई प्रभाव पार्ने तत्व कुन हो? कमा रहेको छ परीक्षाको लम्बाइ, खमा रहेको छ प्राप्ताङ्कको विस्तार, गमा रहेको छ प्रश्नको कठिनाई स्तर र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 22 मा रहेको छ नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य निर्धारण गर्दा मुख्य रूपमा कुन कुरामा ध्यान दिने गरिएको छ? नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य निर्धारण गर्दा मुख्य रूपमा कुन कुरामा ध्यान दिने गरिएको छ? कमा रहेको छ शिक्षाका नीति तथा कार्यनीति, खमा रहेको छ पाठ्यक्रम ढाँचा र संरचना, गमा रहेको छ शिक्षाका सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य, घमा रहेको छ देशको सामाजिक र भौगोलिक स्थिति। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ शिक्षाका सार्वभौम सिद्धान्त र संविधानको उद्देश्य। प्रश्न नम्बर 23 मा रहेको छ पाठ्यक्रम विकास गर्दा पाठ्यक्रमको मस्यौदामाथि छलफल गर्न गरिने विषय समिति निर्माण पश्चात गरिने काम कुन हो? पाठ्यक्रम विकास गर्दा पाठ्यक्रमको मस्यौदामाथि छलफल गर्न गरिने विषय समिति निर्माण पश्चात गरिने काम कुन हो? कमा रहेको छ सरकारवालालाई जानकारी, खमा रहेको छ विषय समितिमा छलफल, गमा रहेको छ समन्वय तथा सम्पादन समितिमा छलफल र घमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास परिषदमा छलफल। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ समन्वय तथा सम्पादन समितिमा छलफल। पाठ्यक्रम विकास गर्दा पाठ्यक्रमको मस्यौदामाथि छलफल गर्न गरिने विषय समिति निर्माण पश्चात गरिने काम चाहिँ समन्वय तथा सम्पादन समितिमा छलफल हो। प्रश्न नम्बर 24 मा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले विश्वविद्यालय अनुदान आयोगमा कति जना सदस्य हुनुपर्ने कुरा उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले विश्वविद्यालय अनुदान आयोगमा कति जना सदस्य हुनुपर्ने कुरा उल्लेख गरेको छ? कमा रहेको छ 7 जना, खमा रहेको छ 9 जना, गमा रहेको छ 11 जना र घमा रहेको छ 13 जना। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 11 जना।
राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले विश्वविद्यालय अनुदान आयोगमा 11 जना सदस्य हुनुपर्ने कुरा उल्लेख गरेको छ। प्रश्न नम्बर 25 मा रहेको छ सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? कमा रहेको छ उत्प्रेरणा, खमा रहेको छ लक्ष्य, गमा रहेको छ तत्परता, घमा रहेको छ प्रतिक्रिया। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ लक्ष्य। सिकाइ प्रक्रियाको पहिलो चरण चाहिँ लक्ष्य हो। प्रश्न नम्बर 26 मा रहेको छ विद्यालय क्षेत्र सुधार परीक्षण कार्यक्रममा नपर्ने जिल्ला तलका मध्ये कुन हो? विद्यालय क्षेत्र सुधार परीक्षण कार्यक्रममा नपर्ने जिल्ला तलका मध्ये कुन हो? कमा रहेको छ धनकुटा, खमा रहेको छ कपिलवस्तु, गमा रहेको छ रसुवा र घमा रहेको छ डडेलधुरा। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ धनकुटा। विद्यालय क्षेत्र सुधार परीक्षण कार्यक्रममा नपर्ने जिल्ला तलका मध्ये धनकुटा हो। प्रश्न नम्बर 27 मा रहेको छ शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? कमा रहेको छ विक्रम सम्वत 2006 साल, खमा रहेको छ 2007 साल, गमा रहेको छ 2008 साल र घमा रहेको छ 2009 साल। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2007 साल। शिक्षा मन्त्रालयको स्थापना चाहिँ विक्रम सम्वत 2007 सालमा भएको हो। प्रश्न नम्बर 28 मा रहेको छ विद्यालय निरीक्षणको इतिहासमा डेपुटी इन्सपेक्टर अफ स्कुल अफिस स्थापना कहिले भएको थियो? विद्यालय निरीक्षणको इतिहासमा डेपुटी इन्सपेक्टर अफ स्कुल अफिस स्थापना कहिले भएको थियो? कमा रहेको छ विक्रम सम्वत 1998, खमा रहेको छ 2004 साल, गमा रहेको छ 2010 साल, घमा रहेको छ 2027 साल। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2004 साल। विद्यालय निरीक्षणको इतिहासमा डेपुटी इन्सपेक्टर अफ स्कुल अफिस स्थापना विक्रम सम्वत 2004 सालमा भएको थियो। प्रश्न नम्बर 29 मा रहेको छ नेतृत्व सिप निरीक्षकको कुन गुण अन्तर्गत पर्दछ? नेतृत्व सिप निरीक्षकको कुन गुण अन्तर्गत पर्दछ? कमा रहेको छ व्यक्तिगत गुण, खमा रहेको छ पेशागत गुण, गमा रहेको छ सामाजिक गुण र घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ पेशागत गुण। नेतृत्व सिप निरीक्षक पेशागत गुण अन्तर्गत पर्दछ। प्रश्न नम्बर 30 मा रहेको छ सबैका लागि शिक्षा कार्यक्रमको विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाशन गर्ने कार्य कसले गर्दछ? सबैका लागि शिक्षा कार्यक्रमको विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाशन गर्ने कार्य कसले गर्दछ? कमा रहेको छ युनेस्को, खमा रहेको छ युनिसेफ, गमा रहेको छ विश्व बैंक, घमा रहेको छ विश्व शिक्षा मञ्च। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ युनेस्को। सबैका लागि शिक्षा कार्यक्रमको विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाशन गर्ने कार्य चाहिँ युनेस्कोले गर्दछ। प्रश्न नम्बर 31 मा रहेको छ नेपालमा विक्रम सम्वत 1958 मा 57 वटा भाषा पाठशाला खोल्ने राणा प्रधानमन्त्री को हुन्? नेपालमा विक्रम सम्वत 1958 मा 57 वटा भाषा पाठशाला खोल्ने राणा प्रधानमन्त्री को हुन्? कमा रहेको छ वीर शमशेर, खमा रहेको छ देव शमशेर, गमा रहेको छ चन्द्र शमशेर र घमा रहेको छ भीम शमशेर। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ देव शमशेर। नेपालमा विक्रम सम्वत 1958 मा 57 वटा भाषा पाठशाला खोल्ने राणा प्रधानमन्त्री चाहिँ देव शमशेर हुन्। प्रश्न नम्बर 32 मा रहेको छ शिक्षाको उद्देश्य तलका मध्ये कुनसँग सम्बन्धित हुनुपर्दछ? शिक्षाको उद्देश्य तलका मध्ये कुनसँग सम्बन्धित हुनुपर्दछ? कमा रहेको छ बालकको शारीरिक विकास, खमा रहेको छ बालकको मानसिक विकास, गमा रहेको छ बालकको सामाजिक विकास र घमा रहेको छ बालकको सर्वाङ्गीण विकास। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ बालकको सर्वाङ्गीण विकास। शिक्षाको उद्देश्य तलका मध्ये बालकको सर्वाङ्गीण विकाससँग सम्बन्धित चाहिँ हुनुपर्दछ। प्रश्न नम्बर 33 मा रहेको छ विद्यार्थी एक पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पढ्नु पर्दछ। यो भनाइ कसको हो? विद्यार्थी एक पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पढ्नु पर्दछ। यो भनाइ कसको हो? कमा रहेको छ जोन डिबे, खमा रहेको छ रुसो, गमा रहेको छ रुफ्रिन र घमा रहेको छ सुकरात। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ
रुसो। विद्यार्थी 1 पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पढ्नु पर्दछ। यो भनाइ चाहिँ रुसोको हो। प्रश्न नम्बर 34 मा रहेको छ मिथिला संस्कृतिको प्रभाव क्षेत्र कुन जिल्ला हो? मिथिला संस्कृतिको प्रभाव क्षेत्र कुन जिल्ला हो? कमा रहेको छ पर्सा, खमा रहेको छ बारा, गमा रहेको छ सर्लाही र घमा रहेको छ धनुषा। यसको सही आन्सर हुन्छ अप्सन घमा रहेको छ धनुषा। मिथिला संस्कृतिको प्रभाव क्षेत्र चाहिँ धनुषा जिल्ला हो। प्रश्न नम्बर 35 मा रहेको छ अनौपचारिक शिक्षाका विशेषतामा तलका मध्ये कुन पर्दैन? अनौपचारिक शिक्षाका विशेषतामा तलका मध्ये कुन पर्दैन? कमा रहेको छ लचिलो र सहभागितामूलक, खमा रहेको छ जीवन पर्यन्त सिक्न अभिप्रेरणा जगाउने गरी संगठित हुने, गमा रहेको छ खुल्ला शिक्षाको अवसर दिने र घमा रहेको छ बैंकिङ शिक्षाको तरिका अपनाइने। यसको सही आन्सर हुन्छ अप्सन घमा रहेको छ बैंकिङ शिक्षणको तरिका अपनाइने। अनौपचारिक शिक्षाका विशेषतामा तलका मध्ये कुन पर्दैन भनेको छ बैंकिङ शिक्षणको तरिका अपनाइने चाहिँ पर्दैन। प्रश्न नम्बर 36 मा रहेको छ अंग्रेजी शिक्षा पद्धतिको सुरुवात सर्वप्रथम कहिलेदेखि भयो? अंग्रेजी शिक्षा पद्धतिको सुरुवात सर्वप्रथम कहिलेदेखि भयो? कमा रहेको छ 1996 साल, खमा रहेको छ विक्रम सम्वत 1990 साल, गमा रहेको छ विक्रम सम्वत 1910 साल र घमा रहेको छ विक्रम सम्वत 1915 साल। यसको सही आन्सर हुन्छ अप्सन गमा रहेको छ विक्रम सम्वत 1910 साल। अंग्रेजी शिक्षा पद्धतिको सुरुवात सर्वप्रथम विक्रम सम्वत 1910 सालदेखि भयो। प्रश्न नम्बर 37 मा रहेको छ कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? कमा रहेको छ विक्रम सम्वत 2013 साल भाद्र 24 गते, खमा रहेको छ विक्रम सम्वत 2014 साल भाद्र 24 गते, गमा रहेको छ 2014 साल भाद्र 5 गते, घमा रहेको छ 2013 साल भाद्र 23 गते। यसको सही आन्सर हुन्छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2013 साल भाद्र 24 गते। कलेज अफ एजुकेसनको स्थापना चाहिँ विक्रम सम्वत 2013 साल भाद्र 24 गते भएको थियो। प्रश्न नम्बर 38 मा रहेको छ उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो? उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो? कमा रहेको छ 2043 साल पौष 7 गते, खमा रहेको छ 2046 साल फागुन 12 गते, गमा रहेको छ 2045 साल माघ 5 गते र घमा रहेको छ 2047 साल फागुन 7 गते। यसको सही आन्सर रहेको छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2046 साल फागुन 12 गते। उच्च माध्यमिक शिक्षा परिषदको स्थापना विक्रम सम्वत 2046 साल फागुन 12 गते भएको थियो। प्रश्न नम्बर 39 मा रहेको छ विक्रम सम्वत 2056 सालमा स्थापित राष्ट्रिय शिक्षक सेवा आयोग कहिलेदेखि शिक्षक सेवा आयोग नामाकरण गरियो? 2056 सालमा स्थापित राष्ट्रिय शिक्षक सेवा आयोग कहिलेदेखि शिक्षक सेवा आयोग नामाकरण गरियो? कमा रहेको छ 2057 साल, खमा रहेको छ 2058 साल, गमा रहेको छ 2059 साल र घमा रहेको छ 2060 साल। यसको सही आन्सर हुन्छ अप्सन खमा रहेको छ 2058 साल। 2056 सालमा स्थापित राष्ट्रिय शिक्षक सेवा आयोग 2058 सालदेखि शिक्षक सेवा आयोग नामाकरण गरियो। प्रश्न नम्बर 40 मा रहेको छ नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो? नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो? कमा रहेको छ 2031 फागुन 13 गते, खमा रहेको छ 2031 फागुन 12 गते, गमा रहेको छ 2032 फागुन 12 गते र घमा रहेको छ 2033 फागुन 12 गते। यसको सही आन्सर हुन्छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2031 फागुन 12 गते। नेपालमा विक्रम सम्वत 2031 साल फागुन 12 गतेदेखि शिक्षा दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 41 मा रहेको छ विश्वविद्यालय अनुदान आयोगको गठन कहिले भएको हो? विश्वविद्यालय अनुदान आयोगको गठन कहिले भएको हो? कमा रहेको छ विक्रम सम्वत 2050 8 महिना 7 गते, खमा रहेको छ विक्रम सम्वत 2051 8 महिना 7 गते, गमा रहेको छ विक्रम सम्वत 2051 5 महिना 7 गते र घमा रहेको छ विक्रम सम्वत 2050 साल 7 महिना 8 गते। यसको सही आन्सर हुन्छ अप्सन कमा रहेको छ
विक्रम सम्वत 2050 8 महिना 7 गते। विश्वविद्यालय अनुदान आयोगको गठन चाहिँ विक्रम सम्वत 2050 साल 8 महिना 7 गते भएको हो। प्रश्न नम्बर 42 मा रहेको छ कक्षा 1 देखि अंग्रेजी विषय कहिलेदेखि अनिवार्य गरियो? कक्षा 1 देखि अंग्रेजी विषय कहिलेदेखि अनिवार्य गरियो? कमा रहेको छ शैक्षिक सत्र 2059 साल, खमा रहेको छ शैक्षिक सत्र 2060 साल, गमा रहेको छ शैक्षिक सत्र 2061 साल र घमा रहेको छ शैक्षिक सत्र 2063 साल। यसको सही आन्सर हुन्छ अप्सन खमा रहेको छ शैक्षिक सत्र 2060 साल। कक्षा 1 देखि अंग्रेजी विषय शैक्षिक सत्र 2060 सालदेखि अनिवार्य गरियो। प्रश्न नम्बर 43 मा रहेको छ नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो भने निजी क्षेत्रको दोस्रो विश्वविद्यालय कुन हो? नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो भने निजी क्षेत्रको दोस्रो विश्वविद्यालय कुन हो? कमा रहेको छ पूर्वाञ्चल विश्वविद्यालय, खमा रहेको छ त्रिभुवन विश्वविद्यालय, गमा रहेको छ गण्डकी विश्वविद्यालय, घमा रहेको छ संगीत महाविद्यालय। यसको सही आन्सर हुन्छ अप्सन कमा रहेको छ पूर्वाञ्चल विश्वविद्यालय। नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो भने निजी क्षेत्रको दोस्रो विश्वविद्यालय चाहिँ पूर्वाञ्चल विश्वविद्यालय हो। प्रश्न नम्बर 44 मा रहेको छ त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने घोषणा कहिले भयो? त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने घोषणा कहिले भयो? कमा रहेको छ 2012 साल चैत्र 18 गते, खमा रहेको छ 2013 साल चैत्र 19 गते, गमा रहेको छ 2026 साल भाद्र 30 गते र घमा रहेको छ 2016 साल असार 16 गते। यसको सही आन्सर हुन्छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2012 साल चैत्र 18 गते। त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने घोषणा चाहिँ विक्रम सम्वत 2012 साल चैत्र 18 गते भएको हो। प्रश्न नम्बर 45 मा रहेको छ नेपालमा सर्वप्रथम खोलिएको त्रिवी अन्तर्गतको निजी क्षेत्रको पहिलो क्याम्पस कुन हो? नेपालमा सर्वप्रथम खोलिएको त्रिवी अन्तर्गतको निजी क्षेत्रको पहिलो क्याम्पस कुन हो? कमा रहेको छ रत्नज्योति बहुमुखी क्याम्पस, खमा रहेको छ पिपुल्स क्याम्पस, गमा रहेको छ मच्छिन्द्र क्याम्पस, घमा रहेको छ हिरालाल क्याम्पस। यसको सही आन्सर हुन्छ अप्सन कमा रहेको छ रत्नज्योति बहुमुखी क्याम्पस। नेपालमा सर्वप्रथम खोलिएको त्रिवी अन्तर्गतको निजी क्षेत्रको पहिलो क्याम्पस चाहिँ रत्नज्योति बहुमुखी क्याम्पस हो। प्रश्न नम्बर 46 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? कमा रहेको छ 2076 2 महिना 30 गते, खमा रहेको छ 2076 3 महिना 30 गते, गमा रहेको छ 76 साल 5 महिना 20 गते र घमा रहेको छ 76 साल 8 महिना 20 गते। यसको सही आन्सर हुन्छ अप्सन गमा रहेको छ विक्रम सम्वत 2076 साल 5 महिना 20 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ विक्रम सम्वत 2076 साल भाद्र 20 गते स्वीकृत भएको हो। प्रश्न नम्बर 47 मा रहेको छ मैक्स वेबरका अनुसार कर्मचारी तन्त्रको विशेषता कुन होइन? मैक्स वेबरका अनुसार कर्मचारी तन्त्रको विशेषता कुन होइन? कमा रहेको छ कार्य विशिष्टीकरणमा स्पष्ट श्रम विभाजन, खमा रहेको छ कार्यदक्षता र कार्य सम्पादनका आधारमा ज्याला निर्धारण, गमा रहेको छ प्राविधिक सक्षमतामा आधारित छनौट प्रक्रिया, घमा रहेको छ माथिल्लो निकायदेखि तल्लो निकायसम्म अधिकारको श्रृंखला परिभाषित। यसको सही आन्सर हुन्छ अप्सन खमा रहेको छ कार्य दक्षता र कार्य सम्पादनका आधारमा ज्याला निर्धारण। प्रश्न नम्बर 48 मा रहेको छ सरकारी कार्यालय शनिबार बिदा दिने चलन कसले सुरुवात गरे? सरकारी कार्यालय शनिबार बिदा दिने चलन कसले सुरुवात गरे? कमा रहेको छ जुद्ध शमशेर, खमा रहेको छ वीर शमशेर, गमा रहेको छ भीम शमशेर र घमा रहेको छ देव शमशेर। यसको सही आन्सर हुन्छ अप्सन गमा रहेको छ भीम शमशेर। प्रश्न नम्बर 49 मा रहेको छ निर्वाचन आयुक्तहरूको कसले नियुक्ति गर्दछ? निर्वाचन आयुक्तहरूको कसले नियुक्ति गर्दछ? कमा रहेको छ प्रधानमन्त्री, खमा रहेको छ प्रमुख निर्वाचन आयुक्त, गमा रहेको छ राष्ट्रपति र घमा रहेको छ संवैधानिक परिषद। यसको सही आन्सर हुन्छ अप्सन गमा रहेको छ राष्ट्रपति। निर्वाचन आयुक्तहरूको नियुक्ति चाहिँ राष्ट्रपतिले गर्दछ।
प्रश्न नम्बर 50 मा रहेको छ वैदिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? वैदिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? कमा रहेको छ पण्डितिनी, खमा रहेको छ सधोवधु, गमा रहेको छ ब्रह्मवादिनी, घमा रहेको छ वेद विज्ञता। यसको सही आन्सर हुन्छ अप्सन गमा रहेको छ ब्रह्मवादिनी। वैदिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई ब्रह्मवादिनी भनिन्थ्यो। भिडियो कस्तो भयो भनेर एउटा कमेन्ट गर्नुहोला र तपाईहरुको कमेन्टको आधारमा नै म अन्य भिडियोहरू ल्याउने छु। र मेरो प्रश्न तपाईको उत्तर सेगमेन्ट अन्तर्गत अघिल्लो भागको प्रश्नको उत्तरलाई मैले कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, कृपया हेर्नुहोला। र यस भागको लागि पहिलो प्रश्न रहेको छ विक्रम सम्वत 1996 साल माघ 8 गते जारी भएको शिक्षाको इस्तिहार केसँग सम्बन्धित छ? कमा रहेको छ शिक्षा ऐन नियम, खमा रहेको छ शिक्षा योजना, गमा रहेको छ शैक्षिक घोषणा र घमा रहेको छ निरीक्षण योजना। प्रश्न नम्बर 2 मा रहेको छ सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास भन्ने सोच कुन दस्तावेजमा छ? सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास भन्ने सोच कुन दस्तावेजमा छ? कमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, खमा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076, गमा रहेको छ चालू 15औं आवधिक योजना, घमा रहेको छ विद्यालय क्षेत्र विकास योजना 2073। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसभन्दा पछाडिको भिडियोमा यसको उत्तर लिएर आउनेछु। प्रश्न नम्बर 3 मा रहेको छ मैट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? मैट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? कमा रहेको छ वीर शमशेर, खमा रहेको छ चन्द्र शमशेर, गमा रहेको छ देव शमशेर र घमा रहेको छ मोहन शमशेर। प्रश्न नम्बर 4 मा रहेको छ निमावि निरीक्षकलाई कुन वर्ष मावि निरीक्षकमा परिणत गरियो? निमावि निरीक्षकलाई कुन वर्ष मावि निरीक्षकमा परिणत गरियो? कमा रहेको छ विक्रम सम्वत 2030 साल, खमा रहेको छ विक्रम सम्वत 2032 साल, गमा रहेको छ विक्रम सम्वत 2034 साल र घमा रहेको छ 2036 साल। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो कस्तो भयो भनेर एउटा कमेन्ट पनि छोड्नुहोला र तपाईहरुको कमेन्टको आधारमा नै यसभन्दा पछाडिका भिडियोहरू पनि लिएर आउने छु। धन्यवाद।